पोखरा दुई भैरव टोलका राजकुमार चुल्याजुले जेरी पोल्न थालेको करिब 40 वर्ष भयो। दैनिक 500 जेरी पोल्न र बेच्नु चुल्याजुको जीवन नै बनेको छ। चुल्याजुलाई साथ दिइरहेका छन् उनका श्रीमती र छोराले। करिब 80 वर्ष पुरानो इतिहास बोकेको जेरी पोल्ने काम उनका बाबु सिद्धिलाल चुल्याजुले सुरु गरेका थिए। छोरा हो, पाँचवटा छोरामा दुईवटा बित्नु भयो, अब तिनजना दाजुभाइ छौँ, म सबभन्दा कान्छु हो। दाइहरू चाहिँ बिमार छ, छोड्नु भयो। अहिले मेरो परिवारले मात्रै गरिरहेको छ, मेरो छोरी छोरा श्रीमती छोरीको अस्ति बिहा भयो, अहिले हामी तिनजनाले गरिरहेको छ, कुनै पनि स्टाफहरू छैन, हामी हाम्रो परिवारले पकाएर बसिरहेको छ। सिद्धिलाल चुल्याजु भुत्तेको नामले पनि चिनिन्थे। उनकै उपनामले गर्दा आज पनि भुत्तेको जेरी भनेपछि पोखरा लगायत बाहिरबाट जाने जेरी खाने पारखीहरूको लागि सो स्थान चिर परिचित बनेको छ। चुल्याजु परिवार दैनिक बिहान 7 देखि 12 बजेसम्म जेरी पोल्छन्। दिउँसो 3 घन्टा अन्य काममा समय दिने चुल्याजु परिवार फेरि 3 बजेपछि उनीहरूको जेरी पोल्ने काम सुरु हुन्छ। चुल्याजुले यो पेसा सम्हाल्दा जेरी प्रति गोटा 1 रुपियाँमा बेचेका थिए, तर अहिले जेरीको मूल्य 50 पुगेको छ। महँगी बढेको छ, तर पेसा छोडेको छैन, चुल्याजु हाँस्दै भन्छन्। 2015 सालमा राजा महेन्द्रको पालामा उनका बुबालाई राजा पोखरा आएको बेला राम मन्दिरमा रोटी पोल्नका लागि बोलाइयो। रोटीकै गेट र अन्य सजावट गरेर साथै उत्कृष्ट रोटी बनाए बापत भुत्तेले राजाको हातबाट बक्सिस पाए। सोही बक्सिसको पैसाले उनका बाबुले यो घर बनाएको राजकुमार चुल्याजु बताउँछन्। मेरो बुवाले चाहिँ गरेको पेसा मैले गरेँ, मबाट अब भोलिपर्सि छोराहरूले गरोस्, पढ्न नै पढिरहेछ, पढाएको साथसाथै काम पनि सिकिरहेछ। अब यो काम गरेको हेर्न पाऊँ, मलाई एकदम खुसी लाग्छ। मेरो परिवारमा मेरो श्रीमती एउटा छोरी थियो, बिहा गरेर दिएँ, एउटा छोरा पढ्दैछ, काम सिक्दैछ। जिन्दगीको अनुभवमा चाहिँ म आफैले चाहिँ काम गरेर मिहिनेत गरेर भगवान्ले भने जस्तै एउटा छोरी दियो, एउटा छोरा दियो, दुई परिवार, दुई छोरा छोरी, घर स्वर्गसरी भने जस्तै जीवनसाथी पनि राम्रो पाएँ, छोरा पनि राम्रो पाएँ, छोरी पनि राम्रो पाएँ, छोरीको बिहा गराइदिएँ, ज्वाइँ पनि राम्रो छ। जीवनको सबभन्दा दुःखद घटना मलाई के लाग्यो भन्दाखेरि, मेरो लाइफमा साइकल चढ्दा सिक्दाखेरि एकपल्ट एक्सिडेन्ट भयो, त्यति बेला म चाहिँ टाउको परेको भए यो धरतीमा हुन्थेन, खुट्टा परेको हुनाले अहिलेसम्म बाँचिरहेको छु। नाफाको जिन्दगीमा जेरी पोल्दा पोल्दै तपाईँहरू चाहिँ को मायाले देश विदेशमा बस्नुभएका मेरा साथीहरू, दाइभाइ, दिदीबहिनीहरू नेपाल आउँदाखेरि एकपटक पोखरा घुम्न आउँदाखेरि करिब 100 वर्ष पुरानो पुर्ख्यौली पेसालाई आफूहरूले पनि निरन्तरता दिएको र परिवारका सदस्यहरूबाट नै सञ्चालित रहेको चुल्याजु बताउँछन्। उनलाई करिब 25 वर्षबाट साथ दिएकी छिन् उनकी श्रीमती दयालक्ष्मी पालिखेले। घरमा आउँदा सबैले जेरी पोल्ने काम गरेको देखेर पालिखेले पनि जेरी पोल्न सिकिन्। अहिले दयालक्ष्मी जेरी पोल्ने, लाखामरी, ऐठे, फिनी, झिलिङ्गा, अर्सा बनाउने काममा पोख्त छिन्। उनी श्रीमानलाई बिहानदेखि बेलुकासम्म सघाउँछिन्। श्रीमान जेरी पोल्छन्, उनी चास्नीमा डुबाउने काम गर्छिन्। पुर्ख्यौली काम गरेर यो परिवारले मासिक 2 देखि 3 लाख बढी कमाउने गरेको छ। दयालक्ष्मी भन्छिन्, लामो समय आगोमा बस्दा गाह्रो हुने, तर यो परिवारमा आएर धेरै काम सिकेको छु। करिब 100 वर्ष इतिहास बोकेको ससुराले सुरु गरेको कामलाई निरन्तरता दिँदा दयालक्ष्मी खुसी छिन्। चुल्याजु भन्छन्, बुबाले सुरु गरेको पेसा मैले निरन्तरता दिएँ, अब छोराले पनि सिकेको छ, उसले पनि यही पेसालाई निरन्तरता दिन सक्छ। विभिन्न ठाउँबाट घुम्न आउँदाखेरि, पोखरा आउँदाखेरि एकपल्ट जेल खाउँ भनेर आउनुहुन्छ। अब मैले थाहा पाएसम्म त मेरो पालामा त आयो मन्त्री सन्त्री नेताहरू, होइन, कलाकारहरू, यो लेक्चरर, प्रोफेसर, डक्टरहरू, विद्यार्थी, भाइ बहिनीहरू सबै आउँछ, कर्मचारीहरू।
आमाले पकाउनुहुन्थ्यो, मैले सबै आमाले कसरी पकाउँछ के गर्छ त्यहाँबाट म सिक्दा सिक्दा म सानै 15 वर्ष उमेरमै मैले जेरीसेरी पोल्न सुरु गरेँ। पढ्न पनि पढेँ, काम पनि सिकेँ। अलि गर्दा गर्दा मेरो श्रीमतीले पनि काम केही पनि जानेको थिएन, पहिला चिया अन्त के पकाउनु जानेको थिएन, म कहाँ आएपछि त सबै कुरा जाने हो, जेरी पनि पकाउनुहुन्छ। अलि गर्दा गर्दा मेरो छोराले सिक्दैछ, छोराले पनि जेरी पकाउन जानिसक्यो, अरू मिठाई सिक्दैछ। अब अनुभवमा चाहिँ आगोसँग खेल्ने हो, गाह्रो त गाह्रो छ, त्यही पनि खानेकुरा फेरि बनाएर खुवाउन चित्त बुझाउन पनि गाह्रो छ, तै पनि हामीले कोसिस गर्दा गर्दै भगवान्को आशीर्वादले राम्रै भइरहेको छ। मैले दिनमा 4-5 सयवटा हरेक दिन खोल्छु। बिहान 7 बजी स्टार्ट हुन्छ 12 बजेसम्म, अनि त्यसपछि रेस हुन्छ। हामी खानासाना खाएर 3 घन्टा रेस हुन्छ, अनि 3 बजेबाट फेरि लगातार जेरी पोलिरहेको छ। वार्षिक मासिक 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 1.5-2 लाख आम्दानी। चुल्याजु परिवारले बनाएको जेरी खान पोखराभित्रका मात्र नभई विभिन्न स्थानबाट आउने गरेको बताउँछन्। उनले निरन्तरता दिएको यो पुर्ख्यौली पेसा आफ्ना छोरालाई पुस्तान्तरण गर्ने सोचमा छन्। केही समयपछि आफूले यो पेसाबाट बिदा दिनु परे पनि छोराले यो पेसा चलाओस् चुल्याजुको विश्वास रहेको छ। जेरी पोलेर आफ्नो आधाभन्दा बढी जीवन कटाएको चुल्याजु परिवार समाजका लागि घरेलु पेसाले पनि आय आर्जन र जीवनयापन गर्न सकिन्छ भन्ने राम्रो उदाहरण बन्न सकेका छन्। यसरी मासिक रूपमा 2-3 लाख रुपियाँ कमाउने चुल्याजु परिवार खुसी छन् र आफ्नो पेसालाई निरन्तरता दिने कुरामा विश्वस्त रहेका छन्। चुल्याजुले यही पेसा अँगालेर एउटी छोरीको बिहे गरिए। छोरालाई राम्रो स्कुल पढाइरहेका छन् र घर परिवारदेखि सम्पूर्ण खर्च यही पेसाबाट उनीहरूले चलाइरहेका छन्। मनग्गी आम्दानी र राम्रो पेसा भएका कारण एकातिर ग्राहकहरू सन्तुष्ट छन् भने अर्कातर्फ चुल्याजु परिवार पनि खुसी र सन्तुष्ट छन्। Gracias.